अब चाहिँ हामीले डेटा टाइप भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ है त। जस्तो हजुरको घरमा चाहिँ चिनी र चियापत्ती राख्नको लागि भाँडो हुन्छ हैन। एउटा भाँडोमा चियापत्ती राख्नुहुन्छ, अर्कोमा चिनी राख्नुहुन्छ हैन। भनेको चिनी भनेको हाम्रो डेटा टाइप हो। कस्तो प्रकारको वस्तु त्यो भाँडोमा जाँदैछ त, त्यसलाई चाहिँ हामीले डेटा टाइप भनिन्छ के। जस्तो हाम्रो कम्प्युटरमा चाहिँ कस्तो प्रकारको भ्यालु आउँदैछ त, इन्टिजर हो कि स्ट्रिङ हो कि बुलियन हो कि नल हो कि कस्तो टाइपको आउँदैछ भनेर चाहिँ त्यो वस्तुको प्रकारलाई चिन्नको लागि चाहिँ हामीले डेटा टाइप युज गरिन्छ। त्यस्तो चाहिँ दुईटा हुन्छ है, एउटा प्रिमिटिभ हुन्छ, एउटा नन प्रिमिटिभ हुन्छ। प्रिमिटिभमा चाहिँ 7 वटा हुन्छ है। के हुन्छ त भने नम्बर हुन्छ, अनि त्यसपछि नल हुन्छ, नल, त्यसपछि सिम्बल हुन्छ, सिम्बल, त्यसपछि हाम्रो स्ट्रिङ हुन्छ, स्ट्रिङ, अनि त्यसपछि बुलियन हुन्छ, त्यसपछि बिगिन्ट भन्ने हुन्छ, बिगिन्ट भन्ने हुन्छ, अनि अनडिफाइन्ड हुन्छ, अनडिफाइन्ड भन्ने हुन्छ। यसलाई चाहिँ मैले कमेन्ट गरिदिन्छु। अब यसलाई सम्झिनको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने हजुरले एन स्क्वायर बी स्क्वायर एस स्क्वायर अनि यु, यो गर्नु भने सजिलो हुन्छ हजुरलाई। यसरी यो स्क्वायर हो है, यहाँ मैले सिम्बल राखिनँ, क्याप राखिनँ, यसरी क्याप राखिनँ, यसरी ल यसरी राख्नु भयो भने जुम गरिदिन्छु भने यसरी राख्नु भयो भने चाहिँ हजुरले सजिलो हुन्छ सम्झिन है। एन स्क्वायर भनेको नल र नम्बर, त्यसपछि बी भनेको बुलियन र हाम्रो बिगिन्ट, एस भनेको सिम्बल र स्ट्रिङ, यु भनेको अनडिफाइन्ड। ल अब चाहिँ हामीले यसलाई डिफाइन गरेर हेरौँ है त। कसरी डिफाइन गर्ने भनेर भर्खर हेरेको थियो नि हामीले। लेट चाहिँ ए इज इक्वल टु, सुरुमा चाहिँ मैले नल भनेर राख्थेँ, यसरी नल भनेर भ्यालु राख्थेँ। यो भनेको ए को भ्यालु नल भयो होइन। त्यसपछि अर्को लेट चाहिँ बी इज इक्वल टु के छ हाम्रो नम्बर राख्थ्यो। ल 100 भन्ने नम्बर छ हाम्रो, यो भयो नम्बर भयो होइन। यसपछि हाम्रो लेट चाहिँ बुलियन भनेर राख्थ्यौँ। लेट सी इज इक्वल टु, बुलियन भनेको ट्रु अथवा फल्स हुन्छ है। अहिले चाहिँ मैले ट्रु राखिदिएँ। 0 1 हुन्छ नि त्यस्तै, बुलियन भनेको 0 अथवा 1 अथवा ट्रु अथवा फल्स त्यस्तो हो नि त। लेट यसमा चाहिँ मैले डी राखिदिएँ अरे, डी इज इक्वल टु हाम्रो बुलियन पछि के भयो बिगिन्ट भन्ने भयो होइन। बिगिन्ट चाहिँ हामीले के लिन्छ नि, बिगिन्ट यसरी लेखिन्छ, अनि एउटा प्यारेन्थेसिस यसरी खोलिन्छ, ए भित्र चाहिँ बल्ल लेखिन्छ है। लेट चाहिँ 1000 भनेर यसरी राखिदिएँ मैले। ल बिगिनमा 1000 भन्ने भ्यालु छ होइन। अनि लेट चाहिँ अर्को ई भन्ने छ, लेट ई इज इक्वल टु अब के भयो स्ट्रिङ बाँकी रह्यो। स्ट्रिङ भनेको के हो, स्ट्रिङ भनेको यसरी कोलनभित्र लेखिन्छ हामीले। अब लेट चाहिँ कोड विथ होटेल भनेर यसरी लेख्यो भने यो हाम्रो इन्टिजर हो होइन। अब के बाँकी रह्यो, सिम्बल र अनडिफाइन्ड बाँकी रह्यो होइन। लेट चाहिँ लेट ई एफ इज इक्वल टु सिम्बल भनेर, सिम्बल, सिम्बलमा चाहिँ एउटा के भ्यालु आउँछ, सिम्बल अन्डरस्कोर भ्याल्यु, सिम्बलको भ्याल्यु है। त्यसपछि लेट एफ जीमा अनडिफाइन्ड, यसरी आयो है त। यहाँ हामीले मैले सेमिकोलन छुटेर राखेको छु, सेमिकोलन चाहिँ नछुटाउनु है। यसरी सेमिकोलन राख्थ्यो भने चाहिँ गुड प्र्याक्टिस होइन। अब यसले चाहिँ हाम्रो सक्यो भने जनाउँछ नि त। अब हामीले कन्सोल डट लग गऱ्यौँ भने, कन्सोल डट लग गऱ्यो भने लेट चाहिँ ए बी सी डी ई एफ जी होइन। यसलाई रन गऱ्यो भने सबै राम्रोसँगै आउँछ होइन। हेर्नु त, सुरुमा नल आयो, त्यसपछि 100 आयो, त्यसपछि ट्रु आयो, त्यसपछि 1000 आयो, अनि त्यसपछि के आयो, त्यसपछि हाम्रो कोड विथ भुटेल आयो, त्यसपछि हाम्रो सिम्बल आयो, त्यसपछि अनडिफाइन्ड आयो। अनडिफाइन्ड चाहिँ हामीले अनडिफाइन्ड नगर्दा पनि हुन्छ है। जस्तो मैले अनडिफाइन्ड यत्तिकै हटाइदिएँ भने, हामीले अघि गरेको थियौँ नि डिक्लेयर मात्रै गरेर छोडिदिएको थियौँ नि, त्यो गर्नु भने चाहिँ के हुन्छ भने हाम्रो यो जावास्क्रिप्टले आफैले यसलाई अनडिफाइन्ड गरिदिन्छ कि। जस्तो मैले यसलाई गऱ्यो भने, रन गऱ्यो भने यहाँ अनडिफाइन्ड यसरी आउँछ होइन। अब हजुरलाई चाहिँ कसैको टाइप यत्तिकै हेर्न मन लाग्यो भने चाहिँ के गर्न मिल्छ भने, लेट्स चाहिँ प्रिन्ट गर्न मन लाग्यो मलाई, कन्सोल डट लग, यसमा चाहिँ के गर्न मिल्छ भने टाइप अफ भन्ने, टाइप अफ के को टाइप अफ त, लेट्स चाहिँ मलाई एफको टाइप अफ हेर्न मलाई, एफको टाइप हेर्न मलाई के टाइपको हो भनेर। यसलाई रन गऱ्यो भने मैले यहाँ आयो नि त, एउटा सिम्बल टाइपको है चाहिँ हाम्रो एफ चाहिँ हामीले सिम्बल बनाउँछौँ नि त, यसरी हेर्न मिल्छ है। अब चाहिँ मलाई भनौँ सीको हेर्न मन लाग्यो भने, अब रन गऱ्यो भने यहाँ यसरी आयो, बुलियन रहेछ, यो बुलियन टाइपको रहेछ भनेर यसरी चिनिन्छ। यसरी चाहिँ हामीले टाइप हेर्न मिल्छ कुनै पनि भेरिएबलको। अब हामीले यो के हो भनेर बुझौँ है त। नल भनेको चाहिँ के हो भने यो भेरिएबलमा अहिले केही पनि भ्यालु छैन, नल खाली छ भनेको, नल भनेको होइन।
इन्टिजर भनेको थाहा छ होला नम्बर हो, नम्बर भनेको n भनेको त नम्बर हो नि त, नम्बर भनेको चाहिँ एउटा कुनै इन्टिजर नम्बर भ्यालु हैन। त्यसपछि सी भनेको हाम्रो बुलियन छ, बुलियन भनेको ट्रु अथवा फल्स, 0 अथवा 1 हुन्छ नि कम्प्युटरमा त बाइनरीमा चाहिँ बुझ्छ, ट्रु अथवा फल्स नै हो, त्यो चाहिँ भनेको बुलियन भयो। त्यसपछि डी भनेको बिग इन्टिजर हो, बिग इन्ट भनेको हामीले एकछिनपछि बुझौँला है, अब आउने भिडियोमा यही च्याप्टरहरुमा चाहिँ बुझ्नुहुन्छ हजुरले बिग इन्ट, यो बिग इन्ट अनि त्यसपछि सिम्बोल भनेको चाहिँ त्यसमा बुझ्नुहुन्छ हजुरले है त। अलि भास्ट कन्सेप्ट छ यसमा चाहिँ, अब्जेक्ट्सको कुरा लाग्छ, इन्म्युटेबल भन्ने कुराहरु हुन्छ, त्यो चाहिँ एकछिनपछि बुझौँला हामीले है त। अनि हाम्रो ई भन्ने के हो, ई भन्ने हाम्रो स्ट्रिङ हो, स्ट्रिङ भनेको के हो, स्ट्रिङ भनेको सेट अफ क्यारेक्टर्स अथवा यसरी CODE मिलेर बनेछ नि त्यो त, केही कुरा मिलेर बनेको छ नि त, स्ट्रिङ हो यो, क्यारेक्टर्सहरु मिलेर बनेको छ। त्यसपछि जी भनेको अनडिफाइन्ड, अनडिफाइन्ड भनेको यसलाई अहिले हामीले केही पनि भ्यालु दिएको छैनौं, यसको केही भ्यालु नै छैन भनेको। यो भयो हाम्रो प्रिमिटिभ डेटा टाइप। अर्को हुन्छ हाम्रो नन प्रिमिटिभ डेटा टाइप भन्ने हुन्छ है, त्यसलाई चाहिँ हामीले अब्जेक्ट भनिन्छ। लेट्स से नन PREMITIVE नन प्रिमिटिभ डेटा टाइप, यसलाई चाहिँ हामीले कसरी गरिन्छ त भने, लेट्स से मलाई एउटा कन्स्टेन्ट छ, CONST गरे हाम्रो कन्स्टेन्ट माई आइटम्स भन्ने एउटा यसरी बनाए, यसमा चाहिँ मैले की भ्यालु पेयर दिन मिल्छ। हजुरले यदि पाइथन गर्नुभएको छ अथवा मेरो पाइथनको पहिलाको भिडियो हेर्नुभएको छ भने त्यसमा चाहिँ मैले एउटा डिक्सनरी भन्ने कन्सेप्ट बुझाएको थिएँ हजुरलाई। त्यसमा पनि के हुन्थ्यो भने की भ्यालु पेयर भन्ने हुन्छ कि, की भनेको चाहिँ पहिलो त्यसले चिनाउनको लागि, जस्तो हजुरको स्कुलमा चाहिँ हजुर रोल नम्बर हुन्थ्यो नि त, जस्तो हजुरको रोल नम्बर 1 2 3 छ भने रोल नम्बर 1 भनेको को भन्ने हजुरलाई पोइन्ट गरेको नि त, त्यसले एउटा पोइन्टर जस्तो हुन्थ्यो नि, त्यसलाई चाहिँ हामीले की भनिन्छ, त्यो पोइन्ट गर्ने रोल नम्बरलाई। अनि भ्यालु भनेको हजुर केलाई पोइन्ट गरेछ त त्यो उसले, त्यो पोइन्टरले अथवा रोल नम्बरले भनेको हजुरलाई पोइन्ट गरेछ भने की भनेको एउटा पोइन्टर भयो केही कुरालाई जनाउनको लागि, अनि भ्यालु भनेको चाहिँ त्यो त्यसको एक्चुअल कुरा त्यो के हो त भन्ने कुरा। जस्तो यसमा चाहिँ मैले एउटा की बनाए रोल नम्बर भन्ने यसरी की बनाए, रोल नम्बर चाहिँ लेट्स से 100, ल मेरो रोल नम्बर 100 छ भनेर यसरी बनाए हैन मैले। त्यसपछि अब मैले नेम राखे लेट्स से कोड विथ बुटेल भनेर यसरी नाम राखे। त्यसपछि अर्को राखे स्ट्याटस भनेर राखे, स्ट्याटसमा चाहिँ के छ अरे भने प्रेजेन्ट भनेर अथवा ट्रु भन्ने भ्यालु छ, प्रेजेन्ट छ, आज चाहिँ आज छ है त। ल यसरी राख्यो भने चाहिँ मेरो एउटा स्ट्रक्चर जस्तो भएको छ नि त, हेर्नु त ठ्याक्क। अब मेरो नाम छ, यहाँ रोल नम्बर छ, त्यसपछि स्ट्याटस आज छ कि नि हानेर। अब यसलाई चाहिँ हेर्न मन लाग्यो भने त के गर्न मिल्छ भने कन्सोल डट लग गर्नु, त्यसपछि माई आइटम्सको हल्ला के हेर्न मन लाग्यो त, लेट्स हल्ला रोल नम्बर हेर्न मन लाग्यो भने रोल नम्बर गरिदिनु भयो भने यसरी रन गर्नुभयो भने अब यहाँ 100 आयो नि। अथवा हजुरलाई रोल नम्बर हैन, हजुरलाई चाहिँ स्ट्याटस हेर्न मन लाग्यो, आज आछ कि आज छैन कोड थुर्दैन भनेर हेर्न मन लाग्यो भने STATUS गरिदिनु स्ट्याटस, त्यसपछि रन गर्नुभयो भने यहाँ ट्रु भनेर आयो नि, आज आएको रहेछ भनेर। यसरी चाहिँ हामीले एउटा म्याप गराउनको लागि अथवा धेरै कुराहरूलाई एकै ठाउँमा राख्नको लागि की भ्यालु पेयरमा, अथवा हामीले के गर्न मिल्छ भने यसमा चाहिँ हजुरको कुनै स्टोर छ, सामानहरू राख्नुहुन्छ हजुरले भने त्यसको अब जस्तो के गर्न मिल्यो भने यसमा आइटम 1 को प्राइस यहाँ राख्न मिल्यो कि, लेट्स से 1000 रुपैयाँ छ भने यसरी राख्न मिल्यो नि त। यसरी हजुरले म्याप गर्न चाहिँ मिल्छ। यसको लागि चाहिँ हामीले नन प्रिमिटिभ डेटा टाइप युज गरिन्छ है त। यसलाई चाहिँ हाम्रो अब्जेक्ट हो है, यो चाहिँ हामीले पाइथनमा चाहिँ यसलाई के भन्छौँ भने डिक्सनरी भन्छौँ, तर जावास्क्रिप्टमा डिक्सनरी भन्न हुँदैन हुन त हुन्छ, जस नभन्नु अब किन भन्न पर्यो, छँदै छैन त्यो कुरा हैन। यसरी चाहिँ हामीले लिन मिल्छ। अब हामीले के गर्यौँ भने लेट्स से स्ट्याटस 1 राख्यौँ, यहाँ छैन, एउटा कुनै की छैन, त्यो राखिदियौँ भने के हुन्छ भने अनडिफाइन्ड भनेर आउँछ, यहाँ अनडिफाइन्ड भनेर आउँछ, छँदै छैन यो भनेर यसरी देखाउँछ है त। यसरी चाहिँ हामीले प्रिमिटिभ र नन प्रिमिटिभ डेटा टाइप युज गर्न मिल्छ। यो रेपल तल नै हुन्छ, त्यही डिस्क्रिप्सनमा राखिदिएको हुन्छु कोड चाहिँ, त्यो पनि हेर्नु होला हजुरले केही कन्फ्युजन लाग्यो भने चाहिँ। अब डेटा टाइप यही हो, बुझ्नु भयो हजुरले, n स्क्वायर b स्क्वायर s स्क्वायर u गर्नु भने सजिलो हुन्छ सम्झिनको लागि। नम्बर नल, त्यसपछि बिग इन्टिजर बिग अथवा बिग इन्ट, बुलियन, स्ट्रिङ, सिम्बोल, u भनेको अनडिफाइन्ड हैन। होप हजुरले बुझ्नु भयो होला। हजुरलाई यदि भिडियो मन परिरहेको छ भने चाहिँ लाइक गरिदिनु होला है, अनि च्यानल सब्स्क्राइब पनि गरिदिनु। हामीले अझै इन्ट्रेस्टिङ भिडियोहरू ल्याउँदैछौँ, बिस्तारै आउँदैछ। हजुरलाई के चाहिएको छ कमेन्ट पनि गर्नु होला त ल।